सबैलाई नमस्कार. आज म तपाईँहरूलाई क्युजिएस र आइजिएस र आइजिएस प्रोमा कस्तो खालको फरक हुन्छ, हामीले चाहिँ सेटेलाइट इमेज लोड गर्न खोज्दाखेरि, बेस इमेज लोड गर्न खोज्दाखेरि भन्ने कुराको सामान्य रूपमा देखाउन गइरहेको छु. र त्यसलाई चाहिँ त्यसको सोलुसन चाहिँ एउटा के हुनसक्छ, एउटा सजिलो तरिका हामीले क्युजिएसमा चाहिँ आएको म्यापलाई चाहिँ हामीले कसरी सजिलै एक्सपोर्ट गरेर अरू जस्तो आइजिएसमा र आइजिएस प्रोमा चाहिँ लोड गर्न सक्छौँ, अथवा एक्सपोर्ट टिफ फाइलमा कसरी एक्सपोर्ट गर्न सक्छौँ भन्ने आज म देखाउन गइरहेको छु. कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला. तपाईँले यो स्क्रिनमा देखिराख्नु भएको इन्टरफेस क्युजिएसको इन्टरफेस हो र हामीहरूले क्युजिएसमा गुगल सेटेलाइटको इमेज लोड गरेका छौँ. र यसमा हेर्दाखेरि यो अहिलेको चाहिँ हामीलाई चाहिँ हाई रेसोल्युसनको लेटेस्ट चाहिँ एभाइलेबल इमेज हो. यसलाई हामीले गुगल अर्थमा हेऱ्यौँ भने पनि यही इमेज छ. तर आर्कजिएस र आर्कजिएस प्रोमा भने त्यस्तो देखिँदैन. हामीहरूले अहिलेको भन्दा अहिलेको जुन लेटेस्ट भन्दा त्योभन्दा अलिक धेरै नै वर्ष पुरानो छ, सायद एक वर्ष डेढ वर्ष पुरानो चाहिँ इमेज लोड हुन्छ. अब यो अहिले तपाईँले स्क्रिनमा देखिरहनु भएको आरजिएसको हो र त्यसै गरेर आरजिएस प्रोमा पनि सेम पुरानै इमेज चाहिँ लोड हुन्छ. तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ आरजिएस प्रोमा पनि पुरानै इमेज लोड भइरहेको छ. तर क्युजिएसमा लोड भएको नयाँ इमेज चाहिँ हामीहरूले अब त्यसलाई चाहिँ आरजिएस र आरजिएस प्रोमा कसरी लोड गर्न सक्छौँ, अथवा क्युजिएसको चाहिँ इमेजलाई कसरी एक्सपोर्ट गर्न सक्छौँ भन्ने एउटा सजिलो तरिका म देखाउँछु. हामीहरूले लोड गरेको यता लेयर फाइलमा जाने, अहिले हामीहरू गुगल सेटेलाइट भनेर छ, त्यसको चाहिँ मैले राइट क्लिक गरिसकेपछि एक्सपोर्टमा जाने, सेभ एजमा जाने, अनि यहाँ हामीहरूले र डाटा नै गरेका छौँ र क्रिएट भिआरटी भनेको अप्सनलाई चाहिँ हामीहरू अफ गर्छौँ र फाइल नेममा गएर हामीहरूले फोल्डर र फाइल नेम दिन्छौँ. र सेभ गरौँ यसलाई, अनि सेभ गरिसकेपछि हामीहरूले कोअर्डिनेट सिस्टमलाई डिफल्ट नै राखिरहेका छौँ. यसलाई तपाईँले चेन्ज पनि गर्न सक्नुहुन्छ. र यो रिसोल्युसन चाहिँ यहाँ भ्याल दिनुपर्छ. नर्मल्ली चाहिँ 10 सेन्टिमिटर अथवा 15 सेन्टिमिटरको चाहिँ रिसोल्युसनको हुन्छ. हामीले अहिले यहाँ दस सेन्टिमिटरको चाहिँ मा चाहिँ एक्सपोर्ट गर्ने सोचेका छौँ र त्यसै अनुसारले होरिजन्टल र भर्टिकल 0.1 र भर्टिकल पनि 0.1 नै रिसोल्युसनमा एक्सपोर्ट गर्न गइरहेका छौँ. अब यति भइसकेपछि चाहिँ यो म्याप क्यानभास एक्सटेन्टमा क्लिक गर्ने, अनि त्यसपछि हामीहरूले जुन ब्याकग्राउन्डमा देखेको छौँ, ब्याकग्राउन्डमा भएको चाहिँ पार्ट चाहिँ हाम्रो एक्सपोर्ट हुन्छ. त्यो डाउनलोड हुने केही समय लाग्छ, तपाईँको नेट फास्ट छ भने छिटो डाउनलोड हुन्छ. अनि यसरी हामीहरूले सेटेलाइट इमेज एक्सपोर्ट गर्न सक्छौँ, यो सजिलै गर्न सक्छौँ. र यसलाई हामीले अब अरू क्रप गर्न चाहिँ सक्छौँ, बााउन्ड्री अनुसारले क्रप गर्न सक्छौँ. सबै कुराहरू एउटा टिफ इमेज भइसकेपछि टिफ इमेजमा गर्न मिल्ने चाहिँ क्यालकुलेसनहरू चाहिँ गर्न सक्छौँ. यसमा चाहिँ जम्मा 3 ब्यान्ड मात्र हुन्छ है. अब यसलाई लोड गरौँ हामीहरू क्युजिएस को चाहिँ क्युजिएसबाट एक्सपोर्ट गरेको यो इमेजलाई आरजिएस र आरजिएस प्रोमा एक्सपोर्ट गरेर हेरौँ है त.
file lagera. Qgis ma import gare. Ra yo jun tapai harule background ma alikati fade talking jasto color dekhaunu bhayeko cha. Yo chai hamile raw data ra gareko thiyau hai. Yeslai milauna ko lagi chai arko process ma cha. Athwa hamile rendered image agi export garda khari chai rendered image ma chai export garna sakchau. अनि यसरी हामीहरुले अहिलेको लेटेस्ट हाई रिजोल्युसन को चाहिँ अवेलेबल गुगल अर्थ मा जुन हामीहरुले देख्न सक्छौ त्यो इमेज चाहिँ यसरी चाहिँ हामीहरुले लोड गर्न सक्छौ र त्यसै गरेर Qgis Pro मा पनि लोड गर्न सक्छौ मैले यहाँ ड्र्याग एन्ड ड्रप को चाहिँ युज गरिरहेको छु तपाईहरु चाहिँ क्याटलग बाट पनि गएर इम्पोर्ट गर्न सक्नुहुन्छ थियो तपाईहरुलाई के कस्तो लाग्यो भिडियो कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्दिनु होला र तपाईहरुले पहिलो चोटि हाम्रो यस च्यानलको भिडियो हेर्दै हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरिदिनु होला हामीहरुले यस्तै Qgis र रिमोट सेन्सिङ सम्बन्धी भिडियोहरु चाहिँ रेगुलर इन्टरभलमा चाहिँ हालिरहेका हुन्छौ हैन धन्यवाद